विश्वभर महामारीको रूप लिएको कोभिड 19 को असर नेपाली फुटबलमा पनि देखियो। चैत 4 बाट रोकिएको बी डिभिजन लीग सुचारू गर्न अखिल नेपाल फुटबल संघ एन्फाले चासो देखाइसकेको छ। सँगै सी डिभिजन लीगको आयोजनाका लागि काम भइरहेको छ। एन्फाले आगामी दिनमा कोभिडका कारण फुटबल स्थगित नगर्ने समेत बताएको छ। शहीद स्मारक सी डिभिजन लीग चैत 1 गतेबाट सुरु हुने सर्वविदितै भएको छ। एन्फाले सी डिभिजन लीगका पदाधिकारीसँग छलफल गर्दै चैतको सुरुवातमै स्थगित रहेको लीग सञ्चालन गर्ने सहमति बनाएको हो। कोरोनाका कारण गत वर्षको अन्तिममा सुरु गर्ने तयारी गरिएको सी डिभिजन लीग स्थगित बनेको थियो र अब कोरोनाका कारण प्रतियोगिता नरोकिने अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनुभयो। हामीले बी डिभिजन र सी डिभिजनका अन्दर सबै क्लबको पदाधिकारीसँग बसेर फागुन 11 गतेदेखि बी डिभिजन प्रतियोगिता सुरु गर्ने, चैत 1 गतेदेखि सी डिभिजन प्रतियोगिता सुचारू गर्ने भन्ने विषयमा हाम्रो चाहिँ सहमति भइसकेको छ र त्यो अनुसार चाहिँ अहिले हामीले चाहिँ मिडियामा पनि त्यसमा आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब बी र सीलाई सञ्चालन गर्नको लागि चाहिँ अहिले डब्लुएचओ र अन्तर जुन फिफाले चाहिँ हेल्थ प्रोटोकल चाहिँ जारी गरेको छ र त्यो हेल्थ प्रोटोकलको सम्बन्धमा पनि उहाँहरू र हाम्रो बिचमा चाहिँ अन्तर्क्रिया पनि सम्पन्न भइसकेको छ र त्यसको प्रशिक्षणहरू चाहिँ हामीले क्लबलाई दिने, क्लब मार्फत हामी खेलाडीहरूलाई पनि दिने र त्यो ग्राउन्डलाई चाहिँ तपाईँको चाहिँ डब्लुएचओको चाहिँ मापदण्ड अनुसारको चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने कामहरू चाहिँ हामीले चाहिँ उहाँले प्रेजेन्टेसन पनि गऱ्यौँ र उहाँले धेरै कुराहरू त्यहाँबाट पनि उहाँहरूले चाहिँ प्राप्त गरेको छ। त्यसले गर्दाखेरि हेल्थ प्रोटोकलले हामीले चाहिँ गरिसकेका छौँ। हामीले पिसिआर टेस्ट पनि हामी खेलाडीहरूको गरिदिन्छौँ र यी खेलाडीहरू यदि चाहिँ कोभिड लागेको खण्डमा हामीले विभिन्न हस्पिटलहरूमा चाहिँ हामीले छुट्टै वार्डको व्यवस्था गराएका छौँ। त्यस्तो किसिमको कोभिडबाट इन्फेक्टेड अथवा कोभिड सिम्प्टोमेटिक देखेको खण्डमा हामीले आइसोलेसन सेन्टरहरूको पनि व्यवस्था गराएका छौँ। त्यसले गर्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि चाहिँ खेल रोक्नुपर्ने अवस्था चाहिँ अब हुँदैन जस्तो लाग्छ। विभिन्न ठाउँमा देखिएको असरपछि कोरोनाका कारण फुटबल पनि अछुतो रहेन। संक्रमणको डरले फुटबल बन्द रह्यो। एन्फाले गत वर्ष स्थगित बनेका घरेलु फुटबलका प्रतियोगितालाई यथास्थानमा सुचारू गरेर अगाडि बढाउने भएको छ। अब मैले जुन कोभिड लागिसकेपछि पनि मैले पटक पटक मिडियामा भनेको थिएँ, जहाँबाट रोकिएको थियो त्यहाँबाट सबै चिज सुचारू हुन्छ भनेर भनिरहेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ पहिले त हामीले चाहिँ लास्ट इयर 2076 चाहिँ क्यालेन्डरलाई चाहिँ कम्प्लिट गरेर त्यसपछि त्योभन्दा अगाडि हामी चाहिँ अब आउने 78 सालको कार्यक्रमहरू पनि हामी अब साधारण सभा पनि हुँदैछ, त्यसमा हामी प्रस्तुत गर्छौँ र आउने 2078 सालको चाहिँ कार्यक्रम पनि त्यसमा चाहिँ समावेश गरेर र नेक्स्ट इयरको चाहिँ क्यालेन्डर पनि हामीले चाहिँ प्रकाशित गर्ने हिसाबले हामी तयारी गर्दैछौँ। जिल्ला लिगको कार्यक्रम पनि चाँडै प्रकाशित गर्दैछौँ। जिल्ला लिग पनि यसपालि हुन सकेको थिएन। जिल्ला लिग एउटा फुटबलको चाहिँ एउटा मेरुदण्ड हो, ग्रास रुटको कार्यक्रम हो। त्यसले गर्दाखेरि जिल्ला लिगलाई पनि व्यवस्थित गर्ने, आगामी साल चाहिँ हामीले युथको प्रोग्रामहरू, स्कुल लिगहरू पनि सञ्चालन गर्ने र जुन किसिमको क्विक्स कप छ त्यसलाई पनि निरन्तरता दिने र स्कुल लिगलाई अझै व्यवस्थित गर्ने, अहिले स्कुल लिग मार्फत चाहिँ नेपालको फुटबलको विकासको लागि चाहिँ एउटा लामो समयसम्म चाहिँ करिब छ महिनाको चाहिँ लामो खेल खेलाएर चाहिँ एउटा स्कुलहरूको पनि लिगहरू सुरु गर्ने चाहिँ नयाँ नयाँ कार्यक्रमहरू आइरहेछ। त्यसले गर्दाखेरि अब आउने वर्षमा हामीले चाहिँ ग्रासरुटदेखि युथदेखि प्रोफेसनल अथवा लिगसम्म चाहिँ हामीले व्यवस्थित गर्ने हिसाबले चाहिँ कार्यक्रमहरू तर्जुमा गर्छौँ। एन्फा सी डिभिजन लिगका लागि क्लबको तयारी खर्च बढाउन समेत सहमत बनेको छ। सहमतिपछि एन्फाले क्लबका पदाधिकारीलाई फिफा र एएफसी स्वास्थ्य प्रोटोकलका विषयमा समेत जानकारी गराएको र सोही मापदण्डलाई पुरा गरेर प्रतियोगिता सुचारू गर्ने लिग निर्देशक सञ्जीव मिश्रले बताउनुभयो। कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि त विश्वलाई नै आक्रान्त बनाएको थियो। फुटबल विश्व फुटबलमा फुटबल नै गतिविधि शून्य भएको थियो, तर पछि गएर युरोपमा सुरु भएपछि संसारैभरि चाहिँ युरोप यो फुटबल चलायमान भइसकेको अवस्था छ। तर नेपालमा हामीले चैत्र 4 गते बी डिभिजनको लिग स्थगित गरेपछि हामी सुचारू गर्न सकिरहेका थिएनौँ। त्यस कारणले अब घरेलु फुटबल हामीले यो वर्ष गर्ने भने घरेलु फुटबल चाहिँ 2076 बाँकी फुटबल हो। बी डिभिजन प्रतियोगिता, सी डिभिजन प्रतियोगिता र प्रदेश लिग र एन्फा प्रेसिडेन्ट कप राष्ट्रिय लिग हो। अब कसरी गर्ने भन्नेमा हामीले बी र सी डिभिजनका क्लबहरूसँग छलफल गरिसकेका छौँ होइन, र हामी बी डिभिजन यो हामीले
फिफा र युएफसीको फिफा युएफसी डब्ल्युएचओको सबै मापदण्ड अवलम्बन गर्न त धेरै गाह्रो हुन्छ हेर्नुहोस् त्यो गाइडलाइन मात्र हो फेरि गाइडलाइन भनेर तपाईँको म्यान्डेटरी हुँदैन कम्पलसरी हुँदैन त्यसलाई चाहिँ कति हदसम्म हामी फलो गर्न सक्छौँ भन्ने कुरा हुन्छ होइन त्यस कारणले गर्दाखेरि हामी स्वास्थ्यको आधारभूत मापदण्ड अत्यावश्यक मापदण्डहरू अप्नाएर जसले जसको कारणले गर्दाखेरि चाहिँ कोरोना भाइरस खेलाडीहरू कोरोना भाइरस नहोस् भन्ने कारणले हामी ग्राउन्डलाई सेनिटाइज गर्ने होइन अब खेलाडी खेल प्रतियोगिताभन्दा अगाडि सबै खेलाडीको पिसिआर गर्ने अब म्याचमा जान अगाडि प्लेयरको टेम्परेचर लिने अहिले 100 माथि हुँदाखेरि टेम्परेचर हुँदाखेरि प्लेयरलाई खेल्ने अवस्था दिँदैन अहिले न अन्तर्राष्ट्रिय फुटबलदेखि हरेक फुटबलमा त्यस कारणले गर्दा त्यस किसिमको अब त्यस किसिमले हामीले खेलाडीलाई सुरक्षित राखेर अब क्लबलाई पनि हामीले यसबारेमा भनिसकेका छौँ कि होइन हिजोको दिनमा भन्दा अलिकति फरक त्यसबाट खेलाडीहरूको व्यवहार खेलाडीहरूलाई चाहिँ सुरक्षित तौरले राखिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ होइन उहाँहरू पनि एकदम पोजिटिभ देखिएको छ त्यस कारणले गर्दाखेरि अब हामीले कोभिडको कारणले गर्दाखेरि तयारी खर्चमा पनि 2-2 लाख रुपियाँ बीलाई 2 लाख र सीलाई 2 लाख रुपियाँ थप गरेका छौँ होइन त्यसरी चाहिँ हामी अब बीको शैली स्मारक बी डिभिजन लिगको सुरुवात चाहिँ हामी यो 11 गर्छौँ भने सी डिभिजन लिगको सुरुवात चाहिँ 14 गर्नु भइरहेको छ। विश्व महामारीको चपेटा परे पनि तोकिएका स्वास्थ्य प्रावधान अपनाउँदै चर्चित फुटबल प्रतियोगिता सुचारू भइसकेका छन् तर नेपाली फुटबल फर्किनलाई अझै राम्रो र सहज वातावरण मिलेको छैन। फुटबलको सर्वोच्च निकाय एन्फाले कोरोनाको डर भन्दा पनि कोरोनालाई परास्त गर्दै कदम चाल्नुपर्ने अवस्था आएको बताउँछ। फुटबल ठप्प हुँदा खेलाडीमा परेको नकारात्मक असरलाई समयमा केलाउनु पर्ने दायित्व पनि एन्फाको काँधमा थपिने देखिन्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com